नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। बाजुराको क्वारेन्टिनमा 65 वर्षीय वृद्धको मृत्यु। स्वाब संकलन गरेर धनगढी पठाउने तयारी। गण्डकी प्रदेशमा थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। स्याङ्जामा 10 संक्रमित थपिए। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि सांसदले सुझाव दिने क्रम जारी। आज विभिन्न 8 मन्त्रालयको बजेटमा छलफल। विश्व स्वास्थ्य संगठनद्वारा मास्क सम्बन्धी सुझाव परिमार्जन। सार्वजनिक स्थानमा अनुहार छोप्ने मास्क अनिवार्य प्रयोग गर्न आग्रह। र बास्केटबल खेलाडी जोर्डनद्वारा $10 करोड सहयोगको घोषणा। रङ्गभेदी व्यवहार विरुद्ध लडिरहेका संस्थाले सहायता रकम पाउने। अब खबरको सिलसिला प्रारम्भ गरौं क्वारेन्टिनमा मृत्यु सम्बन्धी प्रसंगबाट। बाजुराको खप्तड छेडेदह स्थित क्वारेन्टिनमा 1 जनाको मृत्यु भएको छ। खप्तड छेडेदह गाउँपालिका 7 को क्वारेन्टिनमा रहेका 65 वर्षीय वृद्धको गैराती मृत्यु भएको हो। उनी जेठ 15 गते भारतबाट फर्केपछि क्वारेन्टिनमा बस्दै आएका थिए। साँझ खाना नखाएका उनको राति अचानक मृत्यु भएको खप्तड छेडेदह 7 का वडा अध्यक्ष खगेन्द्र राउतले जानकारी दिएका छन्। गाउँमै रहेको मस्टा आधारभूत विद्यालय बुढाबाडा को क्वारेन्टिनमा उनको मृत्यु भएको हो। उनी 25 वर्षदेखि भारतमा बस्दै आएका थिए। मृतकको कोरोना परीक्षणका लागि स्वाब संकलन गरी थनगढी पठाइने प्रमुख जिल्ला अधिकारी कृष्ण गैरीले जानकारी दिएका छन्। यसअघि बाजुराकै बुढीगंगा 1 की 2 वर्षीय बालिकाको कोरोनाका कारण मृत्यु भएको थियो। प्रतिनिधि सभाको बैठकमा आज विभिन्न 8 मन्त्रालयका लागि छुट्याइएको बजेटमाथि छलफल जारी छ। बैठकमा अर्थ, सञ्चार तथा सूचना प्रविधि, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, वन तथा वातावरण मन्त्रालयको बजेटमा छलफल भइरहेको छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, उद्योग वाणिज्य तथा आपूर्ति, स्वास्थ्य तथा जनसङ्ख्या र कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित बजेटका बारेमा छलफल हुने कार्यसूची छ। बैठकमा प्रतिपक्षी सांसदहरूले भने विभिन्न मन्त्रालयका लागि छुट्याइएको रकमको खर्च घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव पनि प्रस्तुत गर्ने भएका छन्। हिजोदेखि सुरु भएको मन्त्रालयगत छलफल भोलिसम्ममा सक्ने संसद सचिवालयको तयारी छ। 26 गते सांसदहरूले राखेका संशोधन र धारणामा मन्त्रीहरूले जवाफ दिने कार्यसूची छ। सोही दिन बजेट पारित गराउने तयारी पनि मन्त्रालयले गरेको छ। सरकारले जेठ 15 गते 14 खर्ब 74 अर्बको बजेट सार्वजनिक गरेको थियो। गण्डकी प्रदेशमा थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार स्याङ्जामा 10 जना, बागलुङमा 1 जना, कास्कीमा 3 जना र नवलपरासी पूर्वमा 3 जनामा कोरोना संक्रमण देखिएको हो। स्याङ्जाको वालिङ नगरपालिकामा 16 वर्षदेखि 54 वर्षका 8 पुरुषमा संक्रमण पुष्टि भएको छ। त्यस्तै हरिनास गाउँपालिकाका 18 र 40 वर्षका 2 पुरुष पनि संक्रमित भएका छन्। त्यस्तै बागलुङको ताराखोला गाउँपालिकाका 39 वर्षीय पुरुषमा पनि संक्रमण पुष्टि भएको हो। कास्कीको रूपा गाउँपालिकाका 23 र 32 वर्षीय पुरुष र पोखरा महानगरपालिकाका 59 वर्षीय पुरुषमा संक्रमण देखिएको छ। त्यस्तै नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिकाका 18, 19 र 27 वर्षीय 3 पुरुषमा संक्रमण पुष्टि भएको छ। संक्रमित सबै भारतबाट आएर क्वारेन्टिनमा बस्नेहरू छन्। संक्रमित सबैलाई जिल्लाको आइसोलेसनमा पठाइएको छ। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 75 पुगेको छ। पूर्वी नवलपरासीमा कोरोना संक्रमितको संख्या 13 पुगेको छ। जेठ 22 गते 10 जनाको स्वाब संकलन गरी परीक्षणका लागि पठाइएकोमा 3 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित सबै विनय त्रिवेणीका 18, 19 र 27 वर्षका पुरुष छन्। उनीहरू जेठ 11 गते भारतबाट आएर
मनोमानी शिक्षा क्वारेन्टिनमा बसेका थिए। उनीहरू कपिलवस्तुको कृष्णनगर नाका हुँदै नेपाल भित्रिएका थिए। संक्रमितहरू सिधै क्वारेन्टिनमा आएकाले परिवारसँग भेट नभएको स्वास्थ्य कर्मीले बताएका छन्। संक्रमित 3 जनालाई आइसोलेसनमा राखिएको छ। पूर्वी नवलपरासीमा यसअघि संक्रमण पुष्टि भएका 4 जना भरतपुर, 5 जना मध्यबिन्दु र 3 जना रजहरको आइसोलेसनमा छन्। 1 जना निको भएर घर फर्केका छन्। कपिलवस्तुमा आज थप 4 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुका अनुसार बुद्धभूमि नगरपालिकाको वडा नम्बर 5 का 19 र 29 वर्षीय पुरुष र वडा नम्बर 6 का 23 र 36 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सहित कपिलवस्तुमा कोरोना संक्रमितको संख्या 479 पुगेको छ। कपिलवस्तु नेपालकै सबैभन्दा धेरै संक्रमित भेटिएको जिल्ला हो। कामको सिलसिलामा भारतमा रहेकाहरू फर्के लगत्तै कपिलवस्तुका क्वारेन्टिन भरिएका छन् भने संक्रमितको संख्या पनि बढेको छ। 4000 मानिस क्वारेन्टिनमा छन्। प्रदेश 5 मा भेटिएका संक्रमित मध्ये झण्डै आधा संक्रमित कपिलवस्तु जिल्लाका रहेका छन्। बुटवलको कोरोना विशेष अस्पतालबाट 27 जना पोजिटिभ बिरामीलाई नै डिस्चार्ज गरिएको छ। 2 साता आइसोलेसनमा बस्दा समेत कुनै लक्षण नदेखिएको भन्दै अस्पतालले डिस्चार्ज गरेको हो। डिस्चार्ज हुनेमा रूपन्देहीका 18 र कपिलवस्तुका 9 जना रहेका छन्। घरमै सुरक्षित रूपमा बस्ने गरी उनीहरूलाई पठाइएको हो। सरकारले जेठ 20 गते जारी गरेको निर्देशिका अनुरूप नेगेटिभ रिपोर्ट नआए पनि उनीहरूलाई डिस्चार्ज गरिएको लुम्बिनी प्रादेशिक अस्पतालले जनाएको छ। बुटवल कोरोना अस्पतालमा अहिले 14 दिन पूरा नगरेका आइसियुमा 3 जना बिरामी छन्। अस्पतालबाट 15 जना कोरोना संक्रमित निको भएर घर फर्किसकेका छन्। रूपन्देहीमा हालसम्म 107 जनामा कोरोना संक्रमण भेटिएको छ। तीमध्ये भैरहवाको भीम अस्पतालमा 27 र एन्फा एकाडेमीमा रहेको कोरोना अस्पतालमा 41 जना आइसोलेसनमा रहेका छन्। सिन्धुली सदरमुकाम सिन्धुली माडीको क्वारेन्टिनमा रहेका 2 जनालाई जिल्ला अस्पतालको आइसोलेसनमा राखिएको छ। कमलामाई नगरपालिका वडा नम्बर 11 का 17 वर्षीय पुरुष र 3 पाटन गाउँपालिका 3 का 25 वर्षीय पुरुषलाई आइसोलेसनमा राखिएको हो। दुवैको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। थप संक्रमण रोकथामका लागि स्वास्थ्य कार्यालय सिन्धुलीले कन्ट्याक्ट ट्रेसिङको काम सुरु गरेको छ। संक्रमित 2 व्यक्तिहरू कमलामाई नगरपालिका वडा नम्बर 6 मा रहेको तथा जलाधार कार्यालयमा राखिएको क्वारेन्टिनमा बसेका व्यक्तिहरू हुन्। यो सँगै सिन्धुलीमा संक्रमितको संख्या 4 पुगेको छ। UAE को दुबई स्थित इमिरेट्स क्याब ट्याक्सीमा काम गर्ने नेपाली नागरिक UAE स्थितको शारजाहमा अलपत्रमा परेका छन्। पटक पटक दूतावासमा ताकेता गर्दा पनि दूतावासले बेवास्ता गर्दै गएपछि उनीहरूले उद्धारका लागि पहल गरिदिन एभिन्यूज खबरसँग आग्रह गरेका छन्। UAE को शारजाहमा इमिरेट क्याब ट्याक्सीमा काम गर्न गएका करिब 38 नेपाली कम्पनीले बेवास्ता गरेपछि अलपत्र परेका छन्। काठमाडौँको पुरानो बानेश्वरमा रहेको ओसो रिक्रुटिङ म्यानपावर कम्पनीबाट प्रति व्यक्ति 2,50,000 देखि 4 लाख तिरेर उनीहरू शारजाह पुगेका थिए। तर त्यहाँ पुगेपछि नेपालमा भने जस्तो तलब सुविधा पनि उनीहरूले पाउन सकेनन्। 8 महिना अघि UAE पुगेका उनीहरू कम्पनीले काम नदिएका कारण समस्यामा परेका छन्। कोठा भाडाको समयावधि सकिएपछि फेरि अल्पत्र हुने अवस्था आएको भन्दै उनीहरू दूतावास पुगेका थिए। उनीहरू लगेज बोकेर दूतावास पुगेका हुन्। मासिक 1500 दिराम अर्थात् नेपाली 45,000 कमाई हुने भनेर 8 महिना अघि UAE पुगेका उनीहरूलाई कम्पनीले महिना मरेपछि 108 दिराम दिन थालेको थियो। 3 महिनामा पनि तलबको समस्या समाधान नभएपछि उनीहरू 5 महिना अघिबाट नेपाल फर्किने प्रक्रियामा लागेका थिए। 10 व्यक्ति फर्किएपछि अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लागेपछि उनीहरू उतै रोकिएको काभ्रे पाँचखालका रमेश बुढाथोकीले बताए। हामी 12 जना छौं प्रदेश नम्बर 1 का नाम दिएका। हामी 12 जनाकै नाम थियो, तर उनीहरूले त्यो 12 जनालाई हामीलाई सर्लक्कै निकालेर उनीहरुका मान्छे सर्लक्क 12 जना हालेर प्रदेश नम्बर 1 का 12 जना पठायो होला। हामी चाहन्छौं यहाँ पनि फुल्ली चेकअप होस्, नेपाल पनि फुल्ली चेकअप होस्। 14 हैन हामीलाई 21 दिन क्वारेन्टाइन राखियोस्। हामी कहीँ जान्नौ, हामी एकदम स्वस्थ सर्टिफाइड भएर मात्रै बाहिर निस्किन्छौं। यो मानसिकता तपाईहरुले हटाइदिनुहोस् कि
दुबईबाट आयो भने कोरोना ल्याउँछन्, कतारबाट आयो भने कोरोना ल्याउँछन् भन्ने यो कदापि हुँदैन। नेपाली कामदार बसेको कोठामा बङ्गाली साहुले तालचा ठोकिदिएको छ। कम्पनीबाट निकालिएका उनीहरू केही दिन पार्कमै खुल्ला आकाशमुनि रात बिताएपछि अहिले उनीहरूलाई गैर आवासीय नेपाली सङ्घले 1 महिनाको लागि कोठा खोजेर राखिदिएको थियो, तर उनीहरूलाई खानेकुराको भने अझै समस्या भइरहेको छ। जति प्रतीक्षा गर्दा पनि न्याय नपाएपछि दूतावासको गेटमा धरना दिन गएका अल्पत्र मध्येका एक भक्तपुर सूर्य विनायकका ईश्वर कार्कीले बताए, अहिले दूतावासले उनीहरूलाई एनआरएनको सहयोगमा शारजाहमा बस्ने व्यवस्था मिलाएको बताएको छ। सरकारले विदेशबाट उद्धार गर्न विभिन्न मापदण्ड तोकेको छ। युएबाट नेपाली दूतावासले स्वदेश फर्कने नागरिकको सूची तयार पारी नेपाल पठाएको छ, तर विमानको भाडा कसले तिर्ने भन्ने विषयमा विवाद हुँदा उनीहरू आउन पाएका छैनन्। हामीलाई चाहिँ के छ भने हामी चाहिँ जो चाहिँ बिहान बेलुकाको मागेर छाक टारेका छौँ उसलाई चाहिँ दुखितबाट पनि हटाइयो र हामीलाई चाहिँ पीडितबाट पनि चाहिँ हटाइयो र हाम्रो भनौँ न हाम्रो नामलाई चाहिँ पछि पारियो के। त्यही भएर चाहिँ हामी के चाहन्छौँ भने असली पीडितको चाहिँ पहिचान गरेर असली पीडितलाई पहिला उद्धार गरियोस् भन्ने हामी चाहन्छौँ। 2वटा सेक्युरिटी कम्पनीले आफ्नो खर्चमा त्यहाँ काम गरिरहेका नेपालीलाई काठमाडौँ पठाएका छन्। नेपाल फर्कने सूचीमा नाम भएर पनि फर्कन नपाएका अलपत्र नेपालीले छिटो आफ्नो उद्धार गर्नका लागि सरकारसँग आग्रह गरेका छन्। बाराका 22 जना कोरोना भाइरसको संक्रमण मुक्त भएर घर फर्किएका छन्। कलैया 3 गंगापुरमा रहेको कोरोना अस्थायी विशेष अस्पतालमा उपचाररत 22 जना संक्रमण मुक्त भएर गैराती डिस्चार्ज भएका हुन्। डिस्चार्ज हुनेमा पचरौता नगरपालिकाका 10 जना, सिमरौनगढ नगरपालिकाका 6 जना, महागढीमाई नगरपालिकाका 4 जना र बारागढी गाउँपालिकाका 1 जना रहेका छन्। यस्तै जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत 1 जना प्रहरी पनि कोरोना मुक्त भएका छन्। डिस्चार्ज हुनेमा जेठ 9 देखि 14 गतेसम्मका संक्रमण पुष्टि भएकाहरू हुन्। प्रादेशिक अस्पताल जनकपुर धाम अन्तर्गत रहेको कोरोना विशेष अस्पतालबाट 15 जनाले कोरोना जितेका छन्। गत जेठ 9 गते कोरोना पुष्टि भएर अस्पतालमा भर्ना भएका 14 पुरुष र 1 महिला कोरोना भाइरसलाई जितेर डिस्चार्ज भएका हुन्। धनुषा, महोत्तरी, सर्लाही र भारत बिहार मदवापुरका संक्रमित घर फर्केको प्रादेशिक अस्पताल जनकपुरले जानकारी दिएको छ। अस्पतालका अनुसार 7 जना नेपाली र 8 जना भारतीय नागरिक घर फर्केका हुन्। डिस्चार्ज हुनेमा 18 वर्षदेखि 45 वर्षका व्यक्ति रहेका छन्। प्रादेशिक अस्पतालबाट हालसम्म 23 जना घर फर्किसकेका छन्। अस्पतालमा अहिले 1 जना महिला सहित जम्मा 14 जना कोरोना संक्रमित आइसोलेसनमा रहेका छन्। प्रदेश 2 मा हालसम्म 983 जना संक्रमित भेटिएका छन्। तीमध्ये 123 जना कोरोना संक्रमित व्यक्तिहरू उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। लकडाउनलाई खुकुलो पार्दै बारामा आलो पालो गरी व्यापार व्यवसाय सञ्चालन गरिएको छ। लकडाउनका कारण व्यापार व्यवसाय चौपट बनेको भन्दै विरोध हुन थालेपछि आलो पालो प्रणाली अनुसार व्यवसाय सञ्चालन गर्न स्थानीय प्रशासनले अनुमति दिएको हो। जिल्ला प्रशासन कार्यालय बाराले विज्ञप्ति जारी गर्दै आलो पालो प्रणाली अनुसार व्यवसाय सञ्चालन गर्न निर्देशन दिएको हो। सुरक्षा समितिको बैठकले जेठ 32 गते राति 12 बजेसम्मका लागि लागू हुने गरी व्यवसाय सञ्चालन गर्न आलो पालो समय तालिका तोकेको छ। लकडाउनमा व्यापार व्यवसाय बन्द हुँदा व्यापारीहरूले नोक्सानी बेहोर्नुका साथै उपभोक्तालाई पनि कठिनाई भएकाले आलो पालो गरेर व्यवसाय गर्न दिएको र व्यवसाय सञ्चालन गर्दा व्यक्तिहरू बीच 1 मिटरको दूरी भने अनिवार्य कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। व्यवस्थापन हामीले बारका आधारमा बैङ्कहरू अथवा अन्य हामीले बारका आधारमा हामीले चाहिँ चलिरहेको छ। त्यही कारण जस्तो अत्यावश्यक सेवाहरू रेगुलेसन र खाद्यान्न पनि 4 दिन मात्र चल्ने, अनि त्यसपछि बैङ्कहरू, औषधि पसलहरू, यस्ता दुधहरू, पेट्रोलियम पदार्थहरू हामीले रेगुलर चल्ने गरेर व्यवस्था गरेका छौँ।
कोरोना भाइरसका कारण लकडाउनबाट ग्रसित बाराका व्यवसायीहरूलाई केही राहत भएको छ। जिल्ला प्रशासन कार्यालय बाराले राज्यको नियमभित्र रहेर कलैया, निजगढ, सिमारा, जेतपुर, कोहलबी लगायत बजार जिल्लाभित्रका उद्योग व्यवसायीहरूलाई आलो पालो गरी व्यापार सञ्चालन गर्ने भनेपछि यहाँका व्यवसायीहरूले केही राहत पाउने अपेक्षा गरेका छन्। हात धुने यो सावधानीहरू अपनाउने भनेको छ। त्यसकारणले हामीले चाहिँ आलो पालोको लागि 50% पसलहरूलाई बिहान 7 बजेदेखि 11 बजे र बाँकी 50% पसलहरूलाई 12 बजेदेखि 4 बजेसम्म हामीले आलो पालो चलाउनको लागि 4-4 घण्टाको समय दिएका छौँ। बाराको जेतपुर सिमारा उपमहानगरपालिका भित्रका व्यापार बिहान 7 बजेदेखि 11 बजेसम्म र 12 बजेदेखि 4 बजेसम्म गरी 2 चरणमा सञ्चालनमा आएको छ। दैनिक उपभोग्य वस्तुका पसल भने बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म सञ्चालन गर्न पाइनेछ। सदरमुकाम कलैया बजारको हकमा आइतबार र मंगलबार बिहान 10 बजेदेखि 4 बजेसम्म कपडा, इलेक्ट्रोनिक लगायत पसलहरू खोल्ने व्यवस्था मिलाइएको छ। एबी न्यूज खबरका लागि बाराबाट इन्दीप कोइरालाको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस परीक्षणका लागि स्वाब संकलन 5 दिनका लागि स्थगन गरिएको छ। धनगढीको एकमात्र प्रयोगशालामा क्षमताभन्दा बढी स्वाबका नमुना परीक्षणका लागि आउन थालेपछि 5 दिनका लागि स्वाब संकलन कार्य स्थगन गरिएको हो। प्रदेशका सबै जिल्लामा अहिले दैनिक स्वाब संकलन कार्य भइरहेको छ। यसरी नै स्वाब संकलन भइरहे पनि परीक्षण गर्नुपर्ने स्वाब धेरै दिन थन्किन सक्ने र धेरै दिनसम्म परीक्षण नगरी स्वाब राखेमा बिग्रने पनि सम्भावना भएकाले 5 दिनका लागि स्थगन गरिएको हो। प्रयोगशालामा परीक्षण गर्न बाँकी नमुना परीक्षणको कार्य सकिएपछि मात्रै स्वाब संकलन कार्य सुरु गरिने बताइएको छ। पीसीआर प्रयोगशालाको दैनिक परीक्षण गर्ने क्षमता 250 मात्रै छ। परीक्षणका लागि आएका स्वाबका 1083 नमुना परीक्षण गर्न बाँकी रहेको छ। सरकारले गरेको लकडाउनपछि बागलुङमा औषधिको कारोबार घटेको छ। सधैँ भिडभाड हुने बागलुङका औषधि पसलहरू 2 महिना यता प्राय सुनसान जस्तै बनेका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न सरकारले गरेको लकडाउनपछि बागलुङमा औषधिको माग घटेको छ। लकडाउनका कारण घरभित्रै बस्ने परिपाटी र यातायातका साधन नचलेका कारण औषधि सेवन गर्ने क्रम घटेको हो। सरकारले गरेको लकडाउनपछि औषधिको माग करिब 50% घटेको औषधि व्यवसायीले बताएका छन्। बाहिरी वातावरणमा जान नपरेका कारण, प्रदूषण घटेका कारण र रोग नलागेका कारण पनि औषधि सेवन गर्नुपर्ने बाध्यता नभएकाले पनि माग घटेको अनुमान गरिएको छ। बिरामीहरू धेरै अहिले घरमै हात धुने, सफा खानी गरेको हुनाले बिरामीहरू धेरै कम छन्। अस्पतालको बहिरङ्ग सेवा बन्द भएका कारण औषधि माग कम भएको हुन सक्ने औषधि व्यवसायीको भनाइ छ। बिरामीले खाइरहेको सबै खालको औषधि उपलब्ध भए पनि दम रोगको औषधि भने जिल्लामा कमी देखिएको छ। बागलुङमा औषधिको सर्टेज चाहिँ खासै छैन। कम्पनीहरूको औषधिहरू ब्रान्डको सर्टेज होला, जेनेरिक नेम गरेका औषधिहरूको सर्टेज छैन। 1-2टा औषधिहरू चाहिँ जस्तै स्याको लागि प्रयोग गरिने औषधि धम्की भनिन्छ त्यसलाई, त्यो एस्थेलिन इनहेलर, एस्थेलिन सोल्युसन्स चाहिँ जुन नेबुलाइजर गर्नको लागि प्रयोग गरिन्छ, त्यो चाहिँ अलिकति अभाव छ। मुटु र मधुमेह जस्ता दीर्घ रोगीका औषधि अरू औषधिको तुलनामा केही बढी बिक्री भइरहेको छ। लकडाउन लगत्तै जिल्लालाई आवश्यक पर्ने औषधि ल्याइएको हुँदा जिल्लामा अझै केही महिना औषधि अभाव नहुने व्यवसायीको भनाइ छ। बिरामी नआएका अब एउटा डर पनि हुन्छ। अहिले फेरि के गरेछन् भने हात धोएछन्, सेनिटाइजर ल्याएर बिरामी त्यति भएका पनि छैनन् जस्तो छ। अहिलेको स्थिति सबै मेडिकलमा हेर्दाखेरि पहिलाको जस्तो भाइरल फैलिएको छैन। अहिले ज्वरोको भाइरलहरू आउँछ नि, खोकीहरू लाउने त्यस्तो छैन। कोरोना भाइरस संक्रमणपछि मानिसहरूमा स्वास्थ्य चेतना भने बढेको छ। साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने गरेका कारण सरुवा रोगको संक्रमण केही घटेको स्वास्थ्य कर्मीको भनाइ छ। यो वर्ष भाइरलका बिरामीहरू पनि निकै कम मात्रै देखिएका छन्।
नेपाल औषधि व्यवसायी सङ्घमा जिल्लाका 5 दर्जन औषधि पसल आबद्ध रहेका छन् भने 9 दर्जन भन्दा बढी व्यवसायी सङ्घमा आबद्ध नभइकन सञ्चालनमा रहेका छन्। एबी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। अब बाँकी खबर। विदेशबाट नेपाल आएका नेपालीहरूले आफ्नै खर्चमा बस्न चाहनेहरूका लागि सरकारले होटेलको सूची प्रकाशन गरेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले पहिलो चरणमा उपत्यकाको 43 वटा होटेलको सूची सार्वजनिक गरेको हो। होटेल सङ्घ नेपालले सरकारलाई बुझाएको होटेलको विवरणका अनुसार सूची सार्वजनिक गरिएको कार्यालयले जनाएको छ। आफ्नै खर्चमा नेपाल आएर आफै खर्च गरेर क्वारेन्टिनमा बस्न चाहनेहरूले यी होटेल प्रयोग गर्न सक्नेछन्। सरकारले पहिलो चरणमा काठमाडौँ, नगरकोट, धुलीखेल, पोखराका होटेललाई क्वारेन्टिन बनाउने तयारी गरेको छ। यसरी बस्नेहरूका लागि 4 तारे होटेलमा 1 शय्याका लागि 8,000 र 2 तारे होटेलमा 5,000 शुल्क तोकिएको छ। यसमा 4 पटकसम्मको खाना र खाजा पनि समावेश हुनेछ। पर्यटकीय स्तरका होटेलमा एक्लैको लागि 3,000 र 2 जनाको लागि प्रति व्यक्ति 2,000 रुपैयाँ निर्धारण भएको छ। काभ्रेको 5 खालका किसानले तरकारी बिक्री नभएको भन्दै खेतबारीमा त्यत्तिकै छाड्न थालेका छन्। किसानका खेतमा तरकारीका बोट उत्पादन स्थलमा नै कुहिन थालेका छन् भने बिक्री भएको तरकारीले पनि उचित मूल्य पाएको छैन। कोरोना संक्रमणको रोकथामको लागि भन्दै सरकारले गरेको लकडाउनका कारण खपत नभएको भन्दै व्यापारीले तरकारी किन्न नमानेपछि काभ्रेको 5 खालका किसान मारमा परेका छन्। अझ बिक्री गर्दा पनि न्यून मूल्य पाएपछि लगानी समेत नउठ्ने चिन्ता थपिएको छ। किसानका अनुसार लकडाउन पछि तरकारी टिप्दा लाग्ने ज्याला समेत नउठ्ने अवस्था भएको छ। अब अहिले लाँदैनन्, बेच्नै नपारी पुगेर फाल्न पर्ने बेला छ। जति पनि दुःख चाहिँ भयो, अब खर्च भयो, दुःख भयो। अब पोहोरको जति त आधी 1/4 नै आउँदैन पैसा। लकडाउनका कारण उपत्यकामा मानिसको चाप घटेको र भोज भतेर पनि रोकिएकाले तरकारीले बजार नपाएको हो। गत वर्ष भन्दा यो वर्ष तरकारीको मूल्य 75% सम्म घटेको देखिएको छ। लकडाउनका कारण तरकारी मूल्यमा पनि व्यापारीले मन परी गरिरहेको किसानको भनाइ छ। बेच्ने ठाउँको पनि आवश्यकता छ, किनभने कालीमाटीमा बेच्यो कोभिड-19ले भन्नाले त्यसले गर्नाले चाहिँ अस्ति नै 2-4 दिन बन्द भयो। त्यसले गर्नाले पनि त्यहाँ मान्छे कम आएको हिसाबले र यो बिचमा बिचौलियाहरूले चाहिँ बिचमा चाहिँ तरकारीको चाहिँ भाउ चाहिँ उहाँ काठमाडौँमा चाहिँ महँगो हो, तर के भने 5 खालमा चाहिँ सस्तो। यो सिजनमा 5 खालका फाँटहरूमा गोलभेडा, पिरो जातका खुर्सानी, भिडे खुर्सानी तथा लहरे तरकारीहरू, करेला, काँक्रो, लौका, फर्सी र घिरौलाको राम्रो उत्पादन भएको छ। तर लकडाउनका कारण बेलामा नटिपेकाले तरकारी खेतमै कुहिन थालेको छ। लागत नै नउठ्ने भएकाले किसानले यी तरकारीहरू पनि नटिपेर खेतमै छाडेका छन्। अलिअलि चाहिँ लगिरहेछन्। अब हाम्रो चाहिँ अब कहिले किरेटै छैन भनिन्छन्, अब माग छैन भनिन्छन्, अब सधैँ दिइरहेको व्यापारीलाई दिनुपर्छ भन्छन्। अनि सधैँ दिए व्यापारीले भाडा छैन उठाउँदिन, अब मेरो छैन भन्छ। 5 खाल नगरपालिकाले तरकारीले बजार पाउन छाडेपछि त्यसलाई व्यवस्थित गर्नका लागि पहल भइरहेको जनाएको छ। नगरपालिकाले विभिन्न निकायहरूसँग समन्वय गरेर आफै बिक्री गर्ने योजना समेत बनाएको छ। बाहिरको तरकारीहरू नलिने भन्ने निर्णय गर्नुभएको छ। 3 दिन अगाडि मात्रै हामीले सिन्धुपाल्चोकको सिडिओ साहब, त्यहाँको प्रमुख प्रशासकीय अधिकृतहरू, मेयर साहबहरू, जिल्ला समन्वय प्रमुखहरूसँग हामीले वार्ता गरेर 5 खाल नगरपालिकाको तरकारीको लागि चाहिँ यहाँको तरकारी भनेर सम्बन्धित वडाबाट चिठी लेखिदिएको खण्डमा ल्याएर बिक्री वितरण गर्न दिने, ल्याउन दिने भनेर उहाँहरूले निर्णय गर्नुभएको छ। काभ्रेको 5 खाल तरकारी उत्पादनमा नेपालकै प्रसिद्ध छ। यहाँ उत्पादन भएको तरकारीले उपत्यकामा 15% भन्दा बढी माग धान्ने गरेको छ। 5 खालको 26,500 रोपनी क्षेत्रफलमा तरकारी खेती हुने गरेको छ। भोजपुरका विभिन्न सार्वजनिक स्थलमा 500 बिरुवा रोपिने भएको छ। यसअघि विभिन्न समयमा वृक्षारोपण गरे पनि स्थानीय तथा सरकारवाला पक्षले रोपिएका बिरुवाको संरक्षणमा ध्यान नदिँदा भने समस्या उत्पन्न हुँदै आएको छ।
विश्व वातावरण दिवसको अवसरमा भोजपुरको टुँडीखेलसँगै जिल्लाका विभिन्न स्थानमा वृक्षारोपण गरिएको छ। वातावरण प्रदूषणका कारण विभिन्न रोगको संक्रमण फैलिने भएकाले त्यसको नियन्त्रणमा समेत स्वच्छ वातावरण आवश्यकता पर्ने भएकाले हालको लकडाउनको समयमा पनि सामाजिक दूरी कायम गरेर फलफूल तथा विभिन्न प्रजातिका 500 वृक्षारोपण गरिने डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ। एउटा मात्रै सस्तो र राम्रो उपाय भनेको वृक्षारोपण। अरू कुनै पनि यस्तो हामीसँग औषधि या शक्ति छैन जसले प्रकृतिलाई सन्तुलन गर्न सक्छ। सुरक्षित जीवनका लागि जैविक विविधता भन्ने नाराका साथ विश्व वातावरण दिवस मनाइएको हो। दिन प्रतिदिन बिरुवाका माग भएको भए पनि यसको संरक्षण नहुँदा भने समस्या भएको सरकारवाला पक्षले बताएका छन्। विभिन्न प्रजातिका 9 प्रजातिका बिरुवाहरू आज वृक्षारोपण गरेका छौँ र यहाँ मैले सुने अनुसार प्रत्येक वर्ष बिरुवाहरू रोप्ने तर अर्को वर्ष हुँदा ती बिरुवाहरू हराउने मरेर जाने भन्ने चाहिँ यहाँ सुनवाई भएको छ। त्यसका निमित्त हामीले अहिले रोपेका बिरुवाहरूलाई संरक्षण गर्न हामीले चाहिँ केजको बाख्रा गाईबस्तुले नखाओस् भन्नका लागि केजको व्यवस्था पनि गरेका छौँ। अलिकति यो साल चाहिँ अब अर्नामेन्ट खालको अलिक अब सौन्दर्य खालको बिरुवा भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो सबैले माया गर्छ होला। अब योभन्दा अगाडिको बिरुवाहरू रोपाइ चाहिँ हामीले अब अर्नामेन्ट खालको अलिक रोपिएन, खालि एउटा दिवस मनाउने नाममा मात्र बिरुवा रोप्यौँ। अब कल्कीहरू रोप्यो लगायत अब सल्लाहहरू रोप्यो। अब त्यो त्यति उपयुक्त बिरुवा नभएकोले नि त्यो भएको हुनसक्छ। वातावरण संरक्षणका लागि स्थानीय स्तरसम्म जनचेतना फैलाउनु पर्ने जिल्ला समन्वय समिति भोजपुरले जनाएको छ। समाजको तल्लो स्तरसम्म बोट बिरुवाको महत्त्वको विषयमा जानकारी गराउन सके वातावरण संरक्षणमा टेवा पुग्ने देखिन्छ। आगामी दिनमा बिरुवाहरू संरक्षण हुन्छन् र म आफैले पनि के यहाँ चाहिँ हेरिएको छु भने यहाँ बाख्रा वस्तुहरू चाहिँ छाडा छोडिदिने गरेको थियो। अब आजको दिनदेखि मलाई लाग्छ यहाँनिर चाहिँ बाख्रा वस्तुहरू चाहिँ खुला छोडिदिने गर्नुहुन्न, बरु चाहिँ त्यहाँ भएका घाँसहरू काटेर लानलाई छोडिदिनुपर्छ, बाख्रा वस्तुहरूलाई बन्द गरिदिनुहुन्छ। त्यसो भएपछि चाहिँ बिरुवा संरक्षण हुन्छ, बढ्छ। वृक्षारोपण गरेको ठाउँमा जथाभावी गाई वस्तु चराउने गरेकाले बिरुवाको संरक्षणमा समस्या हुने गरेको सरकारवाला पक्षले बताउने गरेका छन्। एभिन्यूज खबरका लागि भोजपुरबाट युवराज पिष्टको रिपोर्ट। काभ्रेको नाला स्थित उग्रचण्डी भगवती माई मन्दिरमा आज क्षमा पूजा गरिएको छ। बुधबार बनेपा नगरपालिका 4 नाला स्थित ऐतिहासिक भगवती मन्दिरमा रहेको शिलाबाट पसिना आएपछि आज क्षमा पूजा गरिएको हो। देशमा कुनै अनिष्ट हुनु अघि पूर्व संकेतका रूपमा भगवती माईको शिलामा पसिना आउने गरेको किम्बदन्तीमा उल्लेख गरिएको छ र मन्दिर व्यवस्थापन समितिले पनि जानकारी दिएको छ। भगवतीलाई पसिना आएपछि हुन सक्ने अनिष्टबाट जोगाउनका लागि राज्य स्तरबाट नै ठूलो खालको पूजाआजा गर्ने धार्मिक प्रचलन छ। यसअघि 2071 साल कार्तिक 15 गते पनि भगवती माईलाई पसिना आएको थियो। त्यसको 6 महिनापछि विनाशकारी भूकम्प गएको थियो। भगवतीको शिलामा पसिना आएको थाहा पाएपछि केही दिनदेखि पूजा गर्न र हेर्नका लागि मन्दिरमा भक्तजनको भिड लागेको छ। नेपाल सम्वत 721 मा नाला भगवतीको शिरबाट रगत बगेको शिलालेखमा उल्लेख छ। भगवतीको मूर्ति 1100 वर्ष पुरानो मानिन्छ। रोजगारीको लागि विदेशिएका युवाहरूले नुवाकोटमा कोरोना विरुद्ध लड्न अत्यावश्यक स्वास्थ्य सामग्री उपलब्ध गराएका छन्। नुवाकोट सेवा समाज दक्षिण कोरियाले नुवाकोटका 12 वटै स्थानीय तह र स्वास्थ्य संस्थालाई मास्क, सेनिटाइजर लगायतका सामग्री उपलब्ध गराएको हो। विदेशमा रहेका युवाहरूले आम्दानीको केही हिस्सा जिल्लामा सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्दै त्यसलाई सदुपयोग गर्न आग्रह गरेका छन्। युवाहरूको सामाजिक कार्यको जनप्रतिनिधिले पनि प्रशंसा गरेका छन्। स्वास्थ्य कर्मीहरूलाई, सुरक्षाकर्मी मित्रहरूलाई, पत्रकारहरूलाई र हाम्रो सम्पूर्ण रूपमा स्वास्थ्य संस्थाहरूलाई आफ्नो तर्फबाट जुन एउटा सहयोग चाहिँ यहाँ गराउनु भएको छ, हामी जिल्लाको तर्फबाट जिल्ला समन्वय समिति लगायतका हाम्रो जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायत सबै स्थानीय तहहरूको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थान पिपी छ
त्यसमा सेट, गाउन, गगल्स, ग्लोभ्स, सु कभर, सुज सम्पूर्ण राखेर हामीले चाहिँ 11 थान पिपी सेट दिएको छौँ। त्यसै गरी KN95 मास्क, यो चाइना सर्टिफाइड मास्क नै छ राम्रो, त्यो 352 थान। तपाईँले यो टिपोट गर्नु होला है, अहिले पछि पनि तपाईँलाई चाहिन सक्छ। अनि सेनिटाइजर छ हाम्रो, सेनिटाइजर 500 ml को छ, आधा लिटरको 22 बोतल छ, 11 लिटर भनौँ। अनि तपाईँको ग्लोभ्स छ। समाजले 89वटा स्वास्थ्य चौकीलाई 89 थान PPE, 2531 थान KN95 मास्क, इन्फ्रारेड थर्मोमिटर, 171 थान सेनिटाइजर र 96 सेट पन्जा उपलब्ध गराएको हो। त्यस्तै त्रिशुली अस्पताल, जिल्ला प्रहरी कार्यालय, रक्त सञ्चार केन्द्र र सञ्चारकर्मीलाई समेत समाजले स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। समाजले भूकम्पको समयमा पनि जिल्लामा सहयोग उपलब्ध गराएको थियो। सरकारले विदेशमा अलपत्र परेका नेपालीहरूलाई प्राथमिकताका आधारमा नेपालीहरूलाई स्वदेश ल्याउन सुरु गरेको छ। पहिलो दिन शुक्रबार UAE र म्यानमारबाट 194 जना नेपालीहरूको उद्धार गरिएको हो। म्यानमार सेनाको एयरफोर्स नेपाली यात्रुलाई लिएर बिहान 11:15 बजे काठमाडौँमा अवतरण भएको थियो भने UAE-बाट 157 यात्रु लिएर एयर अरेबियाको जहाज साँझ काठमाडौँ आइपुगेको हो। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को संयोजनमा उनीहरूलाई उद्धार गरिएको हो। उद्धार गरिएका सबैलाई विमानस्थलबाट नेपाली सेनाले निर्माण गरिएको होल्डिङ सेन्टर मार्फत सम्बन्धित प्रदेश पठाइनेछ। प्रदेश नम्बर 1 र 2 को प्रत्येक ठाउँमा कम्तीमा 500 जना एकचोटिमा हामीले यहाँ होल्ड गर्न राख्न सक्ने गरी व्यवस्था तयार गरिएको छ। यसरी ल्याइएका मानिसहरू राख्नका लागि प्रदेश अनुसार उपत्यकाका होल्डिङ सेन्टर स्थापना गरिएको छ। CCMC को संयोजनमा काठमाडौँ र भक्तपुरमा 1000 र ललितपुरमा 900 जना अट्ने गरी होल्डिङ सेन्टर तयार गरिएको हो। सरकारको पहलमा उद्धार भएर स्वदेश फर्कन पाउँदा यात्रुले खुसी व्यक्त गरेका छन्। खुसी लागेको छ। यो सिस्टम धेरै चित्त बुझेको छ। हामीलाई जो म्यानमार गभर्मेन्टले त्यो गर्यो, आङ सान सुची प्रधानमन्त्रीजीले हाम्रो लागि जो सेवा गर्नुभयो त्यसको लागि म जीवनभरि आभारी छु। उहाँले हामीलाई खाना पिना बस्न जहाजै फ्री गरेर ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। होल्डिङ सेन्टरबाट उद्धार गरिएका नागरिकलाई सम्बन्धित प्रदेशमा पठाउने व्यवस्था सरकारले मिलाएको छ। होल्डिङ सेन्टरमा राखेपछि सम्बन्धित जिल्लामा पठाउनका लागि स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिने व्यवस्था मिलाइएको छ। प्रदेश मन्त्रीहरूलाई पनि तोकिएको छ र त्यसको निम्ति सम्पूर्ण कार्यविभाजन पनि भएको छ। नेपाल सरकारको विभिन्न तहको कर्मचारीहरूलाई त्यसको अनुसारको चाहिँ व्यवस्थापनको जिम्मेवारी पनि तोकिएको छ। हामी सबै त्यो तोकिएको जिम्मेवारी व्यक्तिहरूले अहिले आफ्नो ठाउँबाट चाहिँ कामहरू गरिरहेका छौँ। पहिलो चरणमा समस्यामा परेका महिला, गर्भवती र बालबालिकाहरू प्राथमिकतामा परेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरी अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएपछि विभिन्न देशमा नेपालीहरू अलपत्र अवस्थामा रहेका छन्। सरकारले पहिलो चरणमा 40,000 नागरिकलाई उद्धार गर्न लागेको छ। कुवेत र साउदी अरेबियाबाट 8,000 फर्कने तयारीमा छन्। कतारबाट 11, मलेसियाबाट 7,000 र साइप्रसका 400 पनि फर्कने सूचीमा छन्। त्यस्तै अध्ययनको सिलसिलामा रहेका 1500 बढी विद्यार्थीहरू स्वदेश फर्किन तयार छन्। एक दिनमा एक मुलुकमा एक उडान गरी 10 वटा उडान मार्फत उद्धार गर्ने सरकारको तयारी छ। नेपाल वायु सेवा निगमका 4 र हिमालयन एयरलाइन्सका 4 वटा विमान उद्धारका लागि तयार गरिएको छ। एभी न्यूज खबरका लागि क्यामेरामा सचिन श्रेष्ठको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। काठमाडौँको कमलादी स्थित एक होटलमा जुवा खेलिरहेको अवस्थामा पक्राउ परेका 9 व्यापारी धरौटीमा रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार उनीहरूलाई धरौटीमा छाड्न आदेश दिएको हो। 8 जना जनहित 30,000 र 1 जना 40,000 धरौटी बुझाएर छुटेका हुन्। कमलादी स्थित कनगोर रेजेन्सी बुटिक होटलमा प्रहरीले छापा मार्दा व्यापारीहरू विमल खेतान, विमल आउजा, रामचन्द्र सङ्घाई, सुरेश कुमार अग्रवाल, पुरुषोत्तम अग्रवाल, गोविन्दराम सरिया, अशोक कुमार अग्रवाल, नन्दकिशोर शर्मा तथा होटल सञ्चालक भारतीय नागरिक मिक्की जोगाई पक्राउ परेका थिए। अब अहिले त अनुसन्धानकै सिलसिलामा छ। अब यो मुद्दा हेर्ने भनेको प्रमुख जिल्ला अधिकारीले नै हो। त्यसकारणले गर्दाखेरि आज चाहिँ पछि ठहरे बमोजिम हुने गरी
हाललाई चाहिँ धरोटीमा छोडेको स्थिति छ। धरोटीमा चाहिँ अहिले हामीले एकजनालाई 40,000 र अरूलाई चाहिँ 33,000 का दरले धरोटीमा छोडिदिएको छ। प्रतिष्ठित व्यापारी भएकाले उनीहरूलाई छुटाउन केही दिन अघिदेखि नै राजनीतिक दबाव परेको बताइएको थियो। उनीहरूलाई दरबार मार्ग प्रहरीले सोमबार कमलादी स्थित एक होटलमा छापा मारेर पक्राउ गरेको थियो। उनीहरूको साथबाट 2,77,000 रुपैयाँ नगद सहित 1,500, 100 र 50 दरका 179 थान क्वाइन पनि बरामद भएको थियो। मुलुकको अर्थतन्त्र यी र यस्तै व्यवसायीहरूमाथि निर्भर रहेको छ। तर तिनै व्यवसायीहरू कानुनले वर्जित गरेको कार्यमा एकपछि अर्को गर्दै संलग्न हुँदै आएका छन्। गत सोमबार राति पक्राउ परेका यी 9 जना एउटा उदाहरण मात्रै हुन्। नम्बर 1 रामचन्द्र सङ्घाई। यी हुन् एनआईसी एसिया बैंकका प्रोमोटर एवं चर्चित त्रिवेणी ग्रुपका निर्देशक रामचन्द्र सङ्घाई। उनीमाथि सर्वसाधारण निक्षेपकर्ताको बैंक मौजदात जुवा खेलेर उडाएको आरोप लागेको छ। यसबाहेक त्रिवेणी ग्रुपको कर सम्बन्धी मामिला पनि गन्जागोल नै रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघको आगामी निर्वाचनका उपाध्यक्ष पदका उम्मेद्वार समेत हुन्। नम्बर 2 अशोक अग्रवाल। विशाल ग्रुपका अध्यक्ष र विभिन्न इन्सुरेन्स कम्पनी, बैंक, वैदेशिक व्यापार आयातमा संलग्न नेपालका लागि गिनीका अवैतनिक वाणिज्य दूत समेत रहेका छन्। विशाल ग्रुप नेपालमा नगदको कारोबार गर्ने सबैभन्दा ठूलो व्यापारिक समूह हो। तर राजनीतिक नेता र सरकारी कर्मचारीसँग अनैतिक मिलेमतो गरेर नीतिगत भ्रष्टाचार गरी इलेक्ट्रोनिक गाडीको भन्सार प्रकरणमा समेत उनको संलग्नता रहेको छ। नम्बर 3 विमल आउजा। विशाल ग्रुपकै सञ्चालक हुन्। नम्बर 4 विमल खेतान। नम्बर 5 पुरुषोत्तम घिरैया। इन्डौकका कपडा व्यापारी तथा नेपालमा आयात हुने थुप्रै कपडा व्यापारी हुन्। नम्बर 6 गोविन्दराम सरिया। सरिया आफूलाई झापाको ठूलो चिया उद्योगी व्यवसायीको परिचय बनाएका व्यक्ति हुन् र चिया व्यवसायीको भेषमा हुन्डी कारोबारीमा पनि उनको नाम जोडिने गरेको छ। नम्बर 7 सुरेश अग्रवाल। सूर्य लाइफ इन्सुरेन्सका सञ्चालक एवं नेपाल गार्मेन्ट व्यवसायी फस्टाएको समयमा चल्ता पूर्जा मानिने सुरेश अग्रवाल अहिले उनी कपडाको व्यापार गर्छन्। पछिल्लो समय चर्चामा आउने गरेको मेरियट होटलका मालिक सुमित अग्रवाल सुरेशका नजिकका आफन्त हुन्। नम्बर 8 नन्द किशोर शर्मा। नेपालमा छोटो समयमा धेरै फस्टाएको ज्योति लाइफ इन्सुरेन्सका मालिक हुन् नन्द किशोर शर्मा। नम्बर 9 निक्की जोगाई। केएल शर्मासँग क्याटरिङ व्यवसायका रूपमा आएका गोपाल जोगाईका छोरा हुन् निक्की जोगाई। नेपालमा उद्योग व्यवसाय गरेर बसेका र नेपालमा जुवा खेलाउने र पुतली सडकमा 15 वर्ष मिठाई बेचेर कमलादीमा बुटिक होटलदेखि काठमाडौँमा अरबौंको कारोबार गर्दै आएका व्यक्ति हुन् निक्की। नयाँ बजेटमा भन्सार शुल्क बढ्ने गोप्य सूचना पहिले नै पाएका नेपाली आयातकर्ताले बजेट भाषण हुनु अगावै विद्युतीय गाडीहरू भन्सार जाँचपास गराएर भित्राएको देखिएको छ। भन्सार विभागले 18 वटा गाडी मात्रै भित्रिएको दावी गरेपछि वीरगञ्ज भन्सारको तथ्याङ्कले भने त्यो भन्दा बढी सवारी साधन भित्रिएको देखाएको छ। बजेटमा विद्युतीय गाडीको भन्सार शुल्क बढ्ने देखिएपछि वीरगञ्जको भन्सार बिन्दुमा लामो समयदेखि जाँचपास नगरी थन्क्याएर राखिएका विद्युतीय गाडीहरू आयातकर्ताहरूले धमाधम भित्र्याएको देखिएको छ। आयातकर्ताले जेठ 15 को बजेट भाषण अगावै वीरगञ्जको सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयबाट 122 वटा विद्युतीय गाडी भित्रिएको देखिएको हो। सुक्खा बन्दरगाह भन्सार कार्यालय का प्रमुख उमेश श्रेष्ठका अनुसार बजेट भाषणको एक दिन पहिले जेठ 14 सम्म आयातकर्ताले एमजी ब्रान्डको 120 र किया ब्रान्डको 2 गरी 122 वटा विद्युतीय गाडीको जाँचपास भएको छ। जम्मा 120 वटा एमजी ब्रान्डका र किया ब्रान्डका जम्मा 2 थान 1 महिना अगाडिदेखि जेठ 14 गतेसम्म पास भएको अवस्था हो।
भन्सारको तथ्याङ्कले एकै पटक सबै सवारी साधन भित्र्याउँदा शङ्का उत्पन्न हुने देखिएकाले पटक पटक गरेर ती सवारी साधन नेपाल ल्याएको देखाएको छ। भन्सार कार्यालयको तथ्याङ्क अनुसार एमजी ब्रान्डको वैशाख 15 मा 15 वटा, वैशाख 16 मा 30 वटा, जेठ 5 मा एकै दिन 75 वटा र जेठ 14 मा किया ब्रान्डको 2 वटा विद्युतीय गाडीको भन्सार जाँच पास भएको छ। नयाँ बजेटमा विद्युतीय गाडीको भन्सार महसुल बढ्ने अनुमान गरेको आधारमा आयातकर्ताले बजेट भाषण अगावै विद्युतीय गाडीहरू जाँच पास गराएर लगेको हुन सक्ने आशंका भन्सार कार्यालयको पनि छ। वैशाखभन्दा अगाडि भित्रेका 45 वटा गाडी वैशाखको 15 र 16 गते जाँच पास भएको छ र वैशाखको 11 गते भित्रेको गाडी चाहिँ 75 वटा एमजी ब्रान्डका जेठको 7 गते जाँच पास गरेको अवस्था छ। भन्सार कार्यालयका अनुसार नयाँ बजेट भाषण भन्दा पहिले विद्युतीय गाडीमा 10% मात्रै भन्सार शुल्क र 13% भ्याट लाग्थ्यो। अन्त शुल्क भने लाग्दैनथ्यो। तर जेठ 15 को नयाँ बजेट भाषणमा सरकारले विद्युतीय गाडीमा 80% सम्म भन्सार महसुल लाग्ने बनाएको छ। यसरी हेर्दा भन्सार महसुल 40% लाग्छ भने अन्त शुल्कका दरहरू चाहिँ किलोवाट अनुसार 30% देखि 80% सम्म लाग्ने र त्यसपछि 13% मुहका समेत लाग्ने व्यवस्था छ। विद्युतीय गाडीमा भन्सार शुल्कसँगै अब गाडीको क्षमता अनुसार 40 देखि 80% अन्त शुल्क पनि लाग्ने व्यवस्था नयाँ बजेटमा छ। विद्युतीय गाडीमा पहिले भन्सार शुल्क र भ्याट गरेर गाडीको मूल्यको 22 देखि 24% मात्रै राजस्व तिर्नु पर्थ्यो। अब भने गाडीको मूल्यको 125% सम्म राजस्व तिर्नुपर्ने अवस्था छ। यही गोप्य सूचना जेठ 15 गते अर्थमन्त्री डाक्टर युवराज खतेौडाले नयाँ बजेट प्रस्तुत गर्नुभन्दा पहिले नै आयातकर्ताले पाएका कारण बजेट भाषण अगावै धमाधम विद्युतीय गाडी जाँच पास गराएर भित्र्याएको आशंका गरिएको छ। बजेट भाषण अगावै एउटा विद्युतीय गाडी भित्र्याउँदा आयातकर्तालाई कम्तीमा पनि 45 लाख रुपैयाँ फाइदा पुगेको देखिन्छ। 122 वटा गाडीमा आयातकर्ताको झण्डै 55 करोड जति रकम जोगिएको छ। आयातकर्ताले होल्ड गरेर राखिएका सबै गाडीहरू नछुटाई विद्युतीय गाडी मात्र छुटाएकाले पनि बजेटमा भन्सार राजस्व बढ्ने सूचना चुहावट भएको देखिएको छ। विद्युतीय गाडीमा भन्सार महसुल यति धेरै प्रतिशतमा बढ्दैछ भनेर बजेट भाषण अगावै आयातकर्तालाई कसले सूचना दियो? यो प्रश्न शङ्काको घेरामा छ। अर्थमन्त्रीले बजेट भाषण गर्नुभन्दा पहिला ती सूचनाहरू कसले र कसरी यी व्यापारीहरू समक्ष पुर्यायो भन्ने अहिले चर्चा चलेको छ। कहीँ न कहीँ यस्ता व्यापारीहरूको नियतमा खोट देखिएको छ, जसले गर्दा बजेट भाषण हुनुभन्दा पहिलाको मूल्य र बजेट भाषण भइसक्दाको मूल्य अहिले फरक छ। क्यामेराम्यान म्याङको साथमा राजन रौनियार, सुक्खा बन्दरगाह, पर्सा। कपिल वस्तुमा निर्माण गरिएका अधिकांश आइसोलेसन वार्डहरू मापदण्ड विपरीतका छन्। कोरोना संक्रमण भएका सर्वसाधारणको सघन उपचारका लागि निर्माण गरिएका आइसोलेसन वार्डमा न्यूनतम सेवाहरू समेत रहेका छैनन्। कपिल वस्तुमा कोरोना संक्रमितलाई राख्न बनाइएको आइसोलेसन वार्डमा मापदण्ड अनुसारको बेडहरू राखिएका छैनन्। 24 घण्टा स्वास्थ्यकर्मी, मेडिकल, अफिसको ड्युटीको प्रबन्ध हुन सकेको छैन। गाउँपालिकाहरूमा रहेका विद्यालय तथा सार्वजनिक भवनहरूमा क्वारेन्टिन निर्माण गरेका कारण व्यवस्थित आइसोलेसन सेन्टर बनाउन नसकिएको जनप्रतिनिधिहरूको भनाइ छ। यह प्रदेश से अनुरोध करा जाए, अगर कहूँ जगह मिलत है तो ओकर हमारे सेवा सुविधा बनावा जाए। अनुरोध करे हमर के काम है। अब जितना असोधरा गाँव पालिका वार्ड नंबर 5 में, वार्ड नंबर 1 के में, वार्ड नंबर 8 में, 7 में जितना स्कूल है सब क्वारंटाइन बनाए गए। अब जगह कुछ खाली नहीं है। स्थानीय तहले 500 बढी आइसोलेसन वार्ड स्थापना गरेको बताएको छ। तर केही वार्डहरू बाहेक अधिकांश वार्डहरू क्वारेन्टिन सरह नै देखिएका छैनन्।
अहिले निर्माण गरिएका आइसोलेसन वार्डमा कोरोना संक्रमितहरूलाई कुनै जटिल समस्या देखिन थाल्यो भने उनीहरूलाई थप उपचार गर्न जिल्लामा कोरोना विशेष अस्पतालको आवश्यकता स्वास्थ्य कर्मीहरूले औल्याएका छन्। क्वारेन्टाइन भएर बसिराखेका थिए, उहाँहरूको रिपोर्ट पोजिटिभ आइसकेपछि उहाँलाई कहीँ व्यवस्थापन गर्न नसकेको भएर यही हामी फेरि व्यवस्थापनको लागि यही राखिएको छ र यहाँ चाहिँ कुनै पनि अहिले स्वास्थ्य कर्मी लगायत आइसोलेसनका कुनै उपकरणहरू छैन, डाक्टर छैन। जिल्लाका दक्षिणी क्षेत्रका गाउँपालिकाहरूमा कोरोना विशेष अस्पताल बनाउने खालका भवनहरू उपलब्ध नभएका कारण सदरमुकाम तौलियामा तत्काल कोरोना विशेष अस्पताल निर्माण गरिनुपर्ने जनप्रतिनिधिहरूको पनि माग छ। हामी कहाँ आइसोलेसन चाहिँ के व्यवस्था छैन। जस्तै अहिले चाहिँ साथीहरू त्यस्तै स्कुलमा राखेको अवस्थाहरू छ। मेरो कहाँ पूर्वाधार पनि छैन र चाहिँ ठुला बिल्डिङ र कुनै फ्याक्ट्रिजको चाहिँ बिल्डिङ छैन, अस्पतालको ठुलो बिल्डिङ छैन कि ताकि उहाँहरूलाई आइसोलेसनमा राखेर भेन्टिलेटरको व्यवस्था चाहिँ छँदै छैन। त्यो सरकारसित चाहिँ माग मैले गरेको छु। मुलुकमै संक्रमितहरूको संख्या बढी भएको कपिलवस्तु जिल्लामा कोरोना संक्रमण रोकथामका लागि गरिनुपर्ने प्रयासहरू प्रशस्त मात्रामा हुन भने सकेको छैन। जिल्लामा रहेका 400 बढी संक्रमितहरूमा कुनै जटिल समस्या देखिए उपचार नै नपाएर ज्यान गुमाउने अवस्था नहोस् भन्नका लागि भेन्टिलेटर र मेडिकल अधिकृत सहितको व्यवस्थित आइसोलेसन सेन्टर तथा कोरोना अस्पताल निर्माणमा जोड दिन आवश्यक देखिएको छ। स्वाब परीक्षणबाट कोरोना पोजिटिभ भएका यी सर्वसाधारणहरूलाई एउटा विद्यालयमा आइसोलेट गरेर राखिएको छ र यिनीहरूको स्वास्थ्य क्रमशः बिग्रिँदै गयो भने यसरी आइसोलेट गरेको ठाउँमा उनीहरूको थप चेक जाँचका लागि कुनै व्यवस्था छैन। यसतर्फ सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ। एभिन्यूज खबरका लागि गोपाल भण्डारी, यशोधरा गाउँपालिका, बैदौली, कपिलवस्तु। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा हाल देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 1, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।